शान्ति र समृद्धिको निम्ति थेरवाद बुद्ध धर्म विषयमा विश्वशान्ति बिहार मीन भवनमा एक दिवसीय गोष्ठी कार्यक्रम आयोजना भएको छ। गोष्ठीको उद्घाटन सत्र उपप्राध्यापक डाक्टर रीना तुलाधरद्वारा सञ्चालन गर्नुभएको थियो। थेरवाद बुद्धिस्ट एकेडेमीका सल्लाहकार श्रद्धेय बोधिज्ञान महास्तवीरद्वारा पञ्चशील प्रदान गरी सुरु भएको उक्त गोष्ठीमा प्राचार्य डाक्टर महेन्द्र रत्न शाक्यद्वारा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्नुका साथै गोष्ठीको उद्देश्यबारे प्रकाश पार्नुभयो। यो गोष्ठीको मूल उद्देश्य भनेको यस क्याम्पसमा अध्ययन अध्यापन गराउने शिक्षक विद्यार्थीहरूको अध्ययन अनुसन्धान क्षमता अभिवृद्धि गर्नु नै हो। यो गोष्ठीमा शिक्षकहरूको तर्फबाट 3 जना र विद्यार्थीहरूको तर्फबाट 3 जना गरी जम्मा 6 वटा कार्यक्रम प्रस्तुत गरिने छन्। यसको लागि सबै शिक्षक विद्यार्थीलाई सूचना दिई कार्यपत्रको सार संकलन गरिएको थियो। थेरवाद बुद्धिस्ट एकेडेमी र लुम्बिनी बौद्ध विश्वविद्यालयको संयुक्त आयोजनामा भएको उक्त गोष्ठीको उद्घाटन प्रमुख अतिथि लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर त्रिरत्न मानन्धरद्वारा बुद्ध प्रतिमा अगाडि दीप प्रज्वलन गरी गर्नुभएको थियो। उद्घाटन कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका अनुसन्धान समितिका सदस्य एवं एकेडेमीका सल्लाहकार प्राध्यापक डाक्टर सुवर्णलाल बज्राचार्यद्वारा मन्तव्य व्यक्त गर्नुभएको थियो। It was supposed to deliver by our Monday, the chairman of Thermod Buddhist Academy, and because of this absence, I got this opportunity to stand in front of you all and give the keynote lecture. Thank you for all the opportunity I have given. Thank you. The title that you have chosen today for the seminar, that is Thermod Buddhism in East and Prospect. It's the person contains various relevance in this case, especially today. Because you know, we have seen the world is in a big problem. Having wars, the Russian-Ukraine war. And because of that, we are also suffering. The whole human being in this world are suffering. Because of the simple war between the two countries, look at the effect to the whole world, to the whole humanity. That's a big threat for all the humanities that this current war, it has created a two-peak pole. One that has been laid by the USA, and other led by the USSR or Russia and China. कार्यक्रममा प्रमुख अतिथि प्राध्यापक डाक्टर त्रिरत्न मानन्दरद्वारा मन्तव्य दिनुहुँदै लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना कालदेखि हालसम्मको अवस्थाबारे जानकारी दिनुभयो। 5 वटा क्याम्पसहरूले जुन गोष्ठी गरे, यी 5 वटा क्याम्पस भनेको के हुन् भने लुम्बिनी बौद्ध विश्वविद्यालयका फाउन्डर क्याम्पसहरू हुन्। केही न केही रूपमा भौतिक सुविधा पनि चाहियो र त्यहाँबाट सुरु गरिसकेपछि अब कक्षा सञ्चालन त गर्नै पर्ने भयो। त्यो भएर 1969 सालदेखि 2067 सालमा विद्यावारिधीको कार्यक्रम लागू भयो। त्यसपछि आफ्नै बिल्डिङहरू बनिसकेपछि 2069 सालदेखि हाम्रो यो मास्टर्स लेभलको कक्षाहरू सञ्चालन भयो। र ती कक्षाहरू सञ्चालन हुँदाखेरि जम्मा 5 वटा क्याम्पस जुन मैले अहिले भने 4 वटाले गरिसकेको छ। ती 4 वटा भनेको सबैभन्दा अगाडि त यो बौद्ध मल्टिपल क्याम्पसले गर्यो यस्तो गोष्ठी केही दिन अगाडि बुद्धिज्म एन्ड पिस स्टडिजमा। त्यसपछि लोटसले गर्यो एप्लाइड बुद्धिज्ममा। अनि तेस्रो गोष्ठी भयो हिमालयन बुद्धिज्मको र चौथो यो आज थेरवाद बुद्धिज्ममा हुँदैछ। भनेदेखि भोलि सुगत महाविद्यालयले महायानुभूतिजममा चाहिँ यो गर्दैछ र यी पाँचवटा क्याम्पसहरु नै यसका चाहिँ ओरिजिनल क्याम्पसहरु हुन्। गोष्ठीको पहिलो सत्र प्राध्यापक डाक्टर सुवर्णलाल बज्राचार्यको अध्यक्षतामा भएको थियो। थेरवाद बुद्धिस्ट एकेडेमीका प्राचार्य डाक्टर महेन्द्र रत्न साक्यद्वारा थेरवाद बौद्ध अध्ययनमा बौद्ध कला विषयको सान्दर्भिकता बारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। भगवान बुद्ध कलाको पक्षधर देखिन्छ। थेरवाद बुद्ध धर्मको साहित्य पाली भाषामा छन्। पाली बौद्ध साहित्य बौद्ध धर्म दर्शन संस्कृति मात्र होइन, कलाको पनि चर्चा गरिएको छ। पाली साहित्यमा यसमा अनेक प्रकारको शिल्पको वर्णन गरिएको छ। राजकुमार सिद्धार्थ स्वयंले शिल्प विद्या प्रदर्शन गरेको उल्लेख छ। शिल्पकलाले शान्ति र समृद्धि हुने कुरा बताइएको छ। बुद्धको चित्रमूर्तिले मनमा शान्तिको आवास हुन सक्छ। बौद्ध स्तूप चैत्य आदि आलम्बन लिएर बुद्धालम्बन प्रीति उत्पन्न गरी अरहत साक्षात्कार गरेको कुरा त्रिपिटक र अठकथा साहित्यमा कलाको विशेष चर्चा भएकोले यसको अध्ययन अनुसन्धान हुनुपर्ने तथा थेरवाद बुद्ध धर्मको अध्ययनमा बौद्ध कलाको सान्दर्भिकता बारे यो कार्यपत्रकोमा चर्चा गरिएको छ र यसको उद्देश्य पनि यही नै हो। उहाँले प्रस्तुत गर्नुभएको कार्यपत्रमाथि लुम्बिनी बौद्ध विश्वविद्यालय अनुसन्धान समितिका सदस्य प्राध्यापक डाक्टर रञ्जना बज्राचार्यले टिप्पणी गर्नुभएको थियो। उहाँले जुन चाहिँ कार्यपत्र प्रस्तुत गर्नुभयो त्यो चाहिँ ज्यादै चाहिँ स्तरीय अनुसन्धानमूलक लागेको छ। उहाँले धेरै मेहनत गर्नुभएको छ। यसमा चाहिँ कला र बौद्ध कलाको सान्दर्भिकता सम्बन्धी धेरै विवरणहरू चाहिँ त्रिपिटक र चाहिँ बौद्ध साहित्यमा रेफरेन्सको आधारमा दिएको हुनाले उहाँले प्रस्तुत गर्नुभएको जुन पेपर छ त्यो चाहिँ अनुसन्धानमूलक मैले देखेको छु। यस कार्यपत्रमा विशेष गरिकन विभिन्न बौद्ध साहित्यहरूमा र त्रिपिटकहरूमा उल्लेखित कलासित मिल्ने विभिन्न शिल्पहरू र शिल्पको महत्त्व, शिल्प सङ्गठन जसलाई युनियन भन्छन् आजकल चाहिँ, बौद्ध स्तूप चैत्य आदिको आलम्बन लिएर चाहिँ अरहतसम्म साक्षात्कार गर्न सकिने उल्लेख चाहिँ यसमा गर्नुभएको छ। यसैगरी एकेडेमीका पाली बुद्धिस्ट स्टडिजका विद्यार्थी सुषमा बज्राचार्यले पनि आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सो दिस लिंक आई एम ट्राइङ टु क्रिएट हियर दैट मेबी द एकेडेमिशियन्स, द पन्तेहरू अनि गुरुमाहरू एन्ड द टीचर्स रियली are able to look into these issues and bring really forward practical ways of peace building, peace creating, peace education, peace training with the lens of Buddhist teachings. Only then can we really think, dream, imagine of real peace. That is what I'm trying to say. Absence of violence is not peace, as we can see in the triangle. What I'm saying is absence of violence, meaning what is not violence for us? If there is no killing, no blood, we don't see, then there is no violence, we say. But underneath the surface, there are a lot of structural and cultural violence happening. Exploitations, child labor, caste discrimination, poverty. There are so many structural and cultural aspects which we don't see. But if those cultural and structural aspects become very, very big, accumulated, and then it becomes violence, the visual violence, as we have seen during our Maoist insurgencies also. It was not that there was always peace before that, but there was always violence of cultural and structural, be it in the name of religion, or caste, or class, or gender, or sex, or whatever. So until and unless we tackle those cultural and social aspects of violence, we cannot stop direct violence. And who has the teachings for those teachings for transforming cultural and social aspect? Again, the Buddha. Buddha is the one who said, "No one becomes Brahman by birth." उहाँले practicalities of peace and prosperity, Buddhist teachings and modern concept बारेमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। उहाँले प्रस्तुत गर्नुभएको कार्यपत्रमाथि लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर त्रिरत्न मानन्धरले टिप्पणी गर्नुभएको थियो। The title of her paper suggests that she has some practical suggestions for the preservation of peace for prosperity. So the title of the paper suggests that she must have some practical suggestions. But the practical suggestion, I think, is not so much straight in her paper. I don't know whether I could not catch her practical suggestions or so. But the practical suggestions she has given are not so straight. But because when you give some practical solutions, they should be straight. They should be understood by everyone. Because this is a paper which is meant not only for the researchers, but also for the teachers and also for the students. So her practical suggestions should be understood by all. So that is my viewpoint. And one more thing here is that when anything is said about the practice of Buddhism, whether it may be Theravada Buddhism or others, on society or on state or on individual, everything, the problem or issue connected with peace and prosperity will be different from country to country, from community to community, and also from individual to individual. One theory on peace may be applied very successfully in one country, but not other country. उक्त कार्यपत्रमाथि सहभागीहरूद्वारा विभिन्न प्रश्नोत्तर तथा छलफल गरिएको थियो। सहभागीहरूद्वारा गरिएको प्रश्नहरूमाथि कार्यपत्र प्रस्तोता डाक्टर महेन्द्र रत्न साक्य र सुषमा बज्राचार्यले उत्तर दिनुभएको थियो। गोष्ठीको दोस्रो सत्र मन्दिरा महर्जनद्वारा सञ्चालन गर्नुभएको थियो। उक्त दोस्रो सत्र प्राध्यापक डाक्टर त्रिरत्न मानन्धरको अध्यक्षतामा भएको हो। दोस्रो सत्रमा थेरवाद बुद्धिस्ट एकेडेमीका प्रशिक्षक भिक्षु कोलित मास्तवीर, सहप्राध्यापक एवं प्रशिक्षक मदन रत्न मानन्दर, भिक्षु सारद, चित्त रखिनी गुरुमाले आआफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। थेरवाद बुद्ध धर्ममा स्वस्थ जीवनको लागि परित्राणको महत्त्वबारे भिक्षु कोलित मास्तवीरद्वारा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। सर्वप्रथम परित शब्द देखिने परित्राण सूत्रै खण्ड परित भनेर उल्लेख भएको देखिन्छ। यसमा विशेष गरी अन्तगुत्या, अन्तरक्षाय, अन्तपरितायाति भन्ने शब्द प्रयोग भएको छ। अन्तगुत्या, अन्तरक्षाय, अन्तपरिताय। अन्तरक्षाय आफ्नो रक्षाको लागि, आफ्नो सुरक्षाको लागि यो देशना भन्ने अर्थमा लिएको देखिन्छ खण्ड सूत्रभित्र। त्यो मात्र होइन, मोर परितको परिभाषामा पनि विशेष गरी बोधिसत्वको कुरामा जान्छ यो। यसमा पनि इमंसु परितङ्कत्व मोरु वासम कप्पयति भन्ने शब्द प्रयोग भएछ, जुन बोधिसत्वको रूपमा विशेष बोधिसत्व कालमा जान्छ यो। मयूरले आफ्नो आरक्षाको कामना गरी परितान पाँच सुनेपछि आफ्नो सुरक्षा भयो भनेर उल्लेख भएपछि यो मोर सूत्रमा पनि आरक्षाको रूपमा, रक्षाको रूपमा यो परित्राण प्रयोग भएको उल्लेख छ। अट्ठकटाचार्यहरूको परिभाषा पनि नभएको होइन यो परित्राण शब्दलाई। अट्ठकटाचार्यहरूको परिभाषा अनुसार महातेजवन्तायं समन्तटो सत्ताणं भयं उपदमं उपसङ्गञ्च ताव रक्कतीति परितम् भनेपछि सबैलाई चारैतिरबाट आउने भय उपद्रवलाई निवारण गरी रक्षा गर्ने अति बल सम्पन्न, तेज सम्पन्न पाठको रूपमा परित्राणलाई परिभाषा दिएको देखिन्छ अट्ठकटाचार्यहरू। एउटा महत्त्वपूर्ण अङ्गुत्तर निकायको भाग दिग्निपात दानवका, यसमा दुई प्रकारको यज्ञबारे यज्ञको कुरा गरिरहेको देखिन्छ। एउटा आमिष यज्ञ, अर्को धर्म यज्ञ। आमिष यज्ञ भनेको त थाहै छ, त धर्म यज्ञ भन्दाखेरि धर्म यज्ञ खास गरी परित्राण आरक्षको रूपमा परित्राणलाई नै भन्न थालेको हो यो धर्मयज्ञ भनेर। यो त्रिपिटक भित्र परित्राणभित्र देखिएको एउटा परित शब्दको केही परिभाषा मैले इन्ट्रोडक्सन गरेको मात्र हो। उक्त कार्यपत्रमा एकाडेमीका प्रशिक्षक अमिता धाखवाले टिप्पणी गर्नुभयो। उहाँ भन्दैले एकदम मेहनत गरेर यो समसामयिक विषयमा कार्यपत्र तैयार गरेर प्रस्तुत गर्नुभयो उहाँलाई धेरै धेरै साधुवाद। उहाँले यो जुन विषयमा लेख्नु भएको कार्यपत्र छ यो एकदम इन्फर्मेटिभ पनि छ र यसले मलाई पनि धेरै ज्ञानहरु हासिल गर्न मौका पाए, अटेन्ड गर्न मौका पाए। उहाँ भन्दैले सुरुमा एब्स्ट्र्याक्ट राख्नु भएको छ र पछि अहिले दिएकोमा त कीवर्डहरु पनि राखेको छ, पहिला मलाई दिएकोमा कीवर्डहरु राखेको छैन, त्यो राख्नु पर्ने हुनेछ, त्यो ठिकै भयो। उहाँले मुख्यतः परिचयमा यो परित्राण को परित शब्दबाट आएको भनेर यो परित्राणको अर्थहरु विभिन्न डिक्शनरीहरु भयो, त्यस्तै ग्रन्थहरुको आधारमा परिभाषित गर्नुभयो। एकदम राम्रै लाग्यो। मनलाई हामीले बलियो पार्न सक्यो अथवा केही यस्तो मन बलियो पार्नको लागि आधार खोज्न जाँदाखेरि त्यो मध्ये एउटा परित्राण पनि हो। किन भन्दाखेरि परित्राण बुद्धको शक्ति वचन हो, त्यो शक्ति वचनको प्रभावले गर्दाखेरि सुस्वास्थ्य, निरोगी, दीर्घायु होस् र मङ्गल होस् भन्ने कामना गरी परित्राण पाठ गर्ने त्यसको प्रभाव एउटा छुट्टै किसिमकै छ। उहाँले बुद्धकालीन समयमा यो परित्राणको प्रभाव कसरी परेछ भनेर पनि लेखाउनु भएको छ र यो परित्राण मिलिन्द राजा है जो कि भगवान बुद्धको परिनिर्वाणपछि 500 वर्षपछि आउनुभएको हो। त्यस बेलासम्ममा पनि यो परित्राण पाठ गर्ने चलन छ र यो सूत्रहरू छन् भनेर पनि उल्लेख गर्नुभएको छ, यो पनि राम्रै देखियो। यसैगरी एकाडेमीका सहप्राध्यापक एवं प्रशिक्षक मदन रत्न मानन्दरले सूत्रपिटक भित्र पाइने शान्ति र समुन्नतिका आधारहरूबारे कार्यपत्र प्रस्तुत गर्नुभएकोमा सविता धाक्पाले टिप्पणी गर्नुभएको थियो। ७७ सालदेखि चाहिँ अलि व्यवस्थित रूपमा सूत्रपिटक एनालाइसिस भनेर नै छुट्टै विषय बनाएको छ। त्यो सूत्रपिटक एनालाइसिस भित्रका सूत्रहरूमा यो शान्ति र समुन्नतिका आधारहरू के हुन् भन्ने कुरा तर सर्वसाधारणले त थाहा पाएको छैन। त्यसकारण अब यस्तो गोष्ठीहरूमा चर्चा भएपछि यो बिस्तारै बाहिर पनि जान्छ अथवा कुनै लेखको रूपमा निस्क्यो भने ए यो कोर्समा यो पनि रहेछ भन्ने कुरा जानकारी होस् भन्ने हिसाबले त्यो उद्देश्यले चाहिँ मैले यो पेपर तयार गरेको हुँ। र त्यसमा 5 वटा निकायमा विभाजन गरिएका सूत्रपिटकबाट पाठ्यक्रममा 5 वटा निकायबाट छानिएका 156 वटा सूत्रहरू छन् पढ्नु पर्यो। त्यसै गरी 205 वटा काण्डहरू छन्, जातक 4 वटा, कथावा व्याख्या 3 वटा, विवरण 3 वटा र चरिया 10 वटा गरेर यसरी 3 वटा सेमेस्टरमा यो सूत्रपिटक भित्रका एनालाइसिसहरू यसरी पाठ्यक्रम रूपमा सिकाइएको छ। शान्ति र समुन्नतिका आधारहरू दीर्घनिकायमा 34 वटा सूत्रहरूमध्ये पढ्नुपर्ने 3 वटा सूत्र, त्यसमध्ये 2 वटा सूत्रमा चाहिँ यो शान्ति र समुन्नतिका आधारहरू पाइएको छ। त्यसै गरेर बौद्धिक निकायमा 152 सूत्रहरूमध्ये पढ्नुपर्ने 11 वटा, त्यसमध्ये 6 वटामा चाहिँ यो शान्ति र समुन्नतिका आधारहरू पाइएको छ। संयुक्त निकायमा सँगै 2516 सूत्रहरूमध्ये कोर्समा 22 वटा सूत्रहरू छानिएको छ, त्यसमध्ये 4 वटामा चाहिँ यो पाइन्छ भने अङ्गुत्तर निकायमा 7231 वटा सूत्रहरूमध्ये 70 वटा सूत्रहरू पढ्नुपर्छ र त्यसमध्ये एउटा सूत्रमा चाहिँ शान्ति र समुन्नतिको आधार पाइन्छ। यो सेमिनार पेपरमा विभिन्न व्यक्तिहरू विभिन्न स्थानमा भगवान बुद्धले दिनुभएको उपदेश सूत्रको आधारमा शान्ति र समृद्धिका आधारहरू जुन प्रशस्त उहाँले देखाउनु भयो, जुन विवरणात्मक हिसाबले उल्लेख गरिएको पाइयो। विषयवस्तुहरू सरल ढङ्गमा उल्लेख भएको हुँदा पाठकवर्गलाई पनि बुझ्न सजिलो भएको देखिन्छ। थेरवाद बुद्धिस्ट एकाडेमीका हाल अध्ययनरत भिक्षु शारदद्वारा पञ्चशील टु क्रिएट अ भर्चुअस सोसाइटी विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यसमा हामीले बुझ्नुपर्छ भन्दाखेरि यो पञ्चशील भनेको हाम्रो जीवनको बेस हो। पञ्च भनेको मानेमा 5 हो र शील भनेको नियम भन्न सक्छ। अझ इंग्लिशमा भन्ने हो भने मोरल कोड र धेरै शब्दहरू प्रयोग गरेको छ। अनि इट इज द मोरल कोड एन्ड द प्रिन्सिपल अफ ह्युमन बिइङ्स इन द वर्ल्ड। यो पञ्चशील भनेको सबै मानवको जीवनमा नैतिक शिक्षा हुनु नै पर्ने शिक्षा हो पञ्चशील भनेको। Conceal is essential and will help to find out the way to it. Well, conceal is, उहाँले प्रस्तुत गर्नुभएको कार्यपत्रमा लोटस एकेडेमी कलेजका प्राचार्य वीरकाजी साक्यले टिप्पणी गर्नुभएको थियो। यो कार्यपत्रको उद्देश्य चाहिँ पीसफुल सोसाइटीको लागि भनेर लेखेको चाहिँ कुनै चाहिँ भर्चुअस सोसाइटी चाहिँ त्यो कन्सिस्टेन्सी चाहिँ कायम गर्नु भएको भए चाहिँ त्यो राम्रो हुन्थ्यो। यो कार्यपत्रमा चाहिँ भर्चुअस सोसाइटीको लागि चाहिँ पञ्चशीलले चाहिँ पालना गर्यो भने त यो पक्कै पनि भर्चुअस सोसाइटी हुने नै हो। कसरी भर्चुअस सोसाइटी चाहिँ हुन्छ त? यस विषयमा चाहिँ मलाई चाहिँ मैले चाहिँ हालसालै मात्र अध्ययन गरेको अङ्गुठो निकायको एउटा अभिसन्ध सूत्र ८औं निपातको अभिसन्ध सूत्रमा चाहिँ यो पञ्चशीलको पालना गर्यो भने चाहिँ आफूलाई पनि उपहार प्राप्त हुन्छ, समाजलाई पनि उपहार हुन्छ, यो रिवार्ड हुन्छ। यसबाट आफूलाई चाहिँ अकुशल कर्मबाट बस्ने त्यो उपहार, कुशल कर्ममा चाहिँ त्यसमा चाहिँ अब लोभ द्वेषको कुरा आउँछ, त्यो कन्ट्रोल गर्न सकिने चाहिँ यी कुराहरू उपहारको रूपमा आउँछ भन्दाखेरि आफूबाट चाहिँ समाज चाहिँ भय त्रास रहित हुने, आफूबाट चाहिँ समाज चाहिँ वैर मनुष्य भावबाट अलग हुने र साथै चाहिँ आफूबाट चाहिँ त्यस्तो पञ्चशीलको व्यवहार पाल्नाले चाहिँ समाजमा अक्रोधी स्वभावको चाहिँ त्यो सिर्जना हुने, यी कुराहरू चाहिँ भर्चुअस सोसाइटी सिर्जनाको लागि चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण। यो अभिसन्ध सूत्र चाहिँ पञ्चशीलको सन्दर्भमा चाहिँ सूत्रभित्रमा थुप्रै सूत्रहरू छन्। यसैगरी गोष्ठीको अन्तिम कार्यपत्रको रूपमा चित्तरक्षिणी गुरुमाले विपस्सना मेडिटेसन टु फिलिङ द ग्याप्स अफ पीस एन्ड प्रस्पेरिटी विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। विपस्सना मेडिटेसन, विपस्सना भनेको विपस्सना भनेर भनेको शब्द हो, नेपाली शब्द हो। वि भनेको विशेष प्रकारले भने बुझिन्छ भने विपस्सना भन्नाले चाहिँ हेर्ने, नियाले अथवा बुझ्ने भनेर बुझ्न सकिन्छ। त्यसैले विपस्सना भनेको वास्तविकतालाई जे छ त्यसलाई चाहिँ विशेष प्रकारले हेर्ने, नियाले अथवा त्यो ज्ञानलाई बुझ्ने भन्ने कुरा बुझ्न सक्छौँ। त्यसै गरी भगवान् बुद्धले पालीमा भन्नुभएको छ विविधेहि आकारैहि पश्यति विपस्सना, अर्थात् विविध आकारद्वारा, आकार भन्नाले अनित्य, अनित्य, दुःख र अनात्मा भनेर बुझ्न सक्छौँ। उहाँले प्रस्तुत गर्नुभएको कार्यपत्रमा उपप्राध्यापक डाक्टर रश्मि राजकर्णिकारले टिप्पणी गर्नुभएको थियो। विपस्सना मेडिटेसनको परिचय हिस्टोरिकल डेभलपमेन्ट र यस टेक्निकलाई, यो टेक्निकलाई विपस्सना मेडिटेसन टेक्निकलाई भेनेरेबल महर्षि सागरबाट रिभाइभ गरेको र प्र्याक्टिकल यो विपस्सना मेडिटेसन र यसको इन्टर रिलेसनसिप बिट्विन विपस्सना मेडिटेसन, पीस एन्ड प्रोस्पेरिटी र विपस्सना मेडिटेसनबाट यो जुन चाहिँ प्रोस्पेरिटी र पीस ल्याउने एज ए ब्रिजको रूपमा, पुलको रूपमा चाहिँ पीस र प्रोस्पेरिटीमा ल्याउन सकिन्छ। कार्यपत्रको अन्तमा अध्यक्ष प्राध्यापक डाक्टर त्रिरत्न मानन्दरद्वारा आफ्नो मन्तव्य राख्नु भएको थियो। त्यसलाई राम्रोसँग मनन गरेर त्यसबाट यो जुन पेरवाद बुद्धिस्टाकेदमीमा अध्यापन भइरहेको पेरवाद बुद्धिजमका विभिन्न जुन विषयहरू छ, यी विषयहरूलाई अलिकति नयाँ ढङ्गबाट सोच्ने, नयाँ ढङ्गबाट अध्यापन गर्ने, नयाँ ढङ्गबाट अध्ययन गर्ने र नयाँ ढङ्गबाट अनुसन्धान गर्ने प्रेरणा सबैलाई मिल्यो। पेरवाद बुद्धिस्ट एकेडेमी र यसको लागि व्यवस्था गर्नुपर्ने फ्याकल्टी अफ बुद्धिस्ट स्टडिज बौद्ध विश्वविद्यालय र यो पेपर प्रेजेन्टर, कमेन्टेटर र सबै सहभागीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो बुद्धिस्ट एकेडेमी, यो पेरवाद बुद्धिस्ट एकेडेमीले आफ्नो कार्यक्रमहरू राम्रोसँग पछिसम्म पनि सञ्चालन गर्ने जाओस्, यहीले म कामना गर्दछु। सबैलाई धेरै धेरै धन्यवाद। गोष्ठीको अन्तमा समापन कार्यक्रम भएको थियो। उक्त कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक डाक्टर त्रिरत्न मानन्दद्वारा कार्यपत्र प्रस्तुताहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। कार्यक्रमको अन्तमा एकेडेमीका प्रशिक्षक डाक्टर त्रिरत्न मानन्दरद्वारा कार्यपत्र प्रस्तुत गर्ने प्रस्तोता लगायत गोष्ठीमा सहभागी सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो। कार्यक्रमका सभापति भिक्षु बोधिज्ञान महास्तवीरद्वारा आफ्नो मन्तव्य व्यक्त गर्दै सभा विसर्जन तथा पुण्यानुमोदन गरी एक दिवसीय गोष्ठी सम्पन्न भएको थियो। Amen.